ओके सो एकछिन साथीहरु जोइन गर्ने टाइमसम्म म हल्का रिक्याप के भयो भन्ने कुरा बारेमा भनिदिन्छु, त्यसपछि थालौँला कोर्स। ओके सो कोही आज मात्रै जोइन गरेको छ भने तपाईहरुलाई हार्दिक स्वागत छ हैन। सो आज हाम्रो यो को चाहिँ सेसनको तेस्रो क्लास हो आजको। कोही जोइन भर्खरै भएको छ भने तपाईहरुलाई हार्दिक स्वागत छ। यो भन्दा ब्याकपट्टिको सेसनको रिकर्डिङ पाउनुहुन्छ। त्यसको रिकर्डिङ के गरी वाच गर्ने भनेर एउटा भिडियो छ, त्यो भिडियो वाच गर्ने, त्यसपछि गएर रेकर्डिङ गर्ने। रेकर्डिङमा कसैलाई समस्या छ वाच गर्नमा भने च्याटमा लेखौँ त। कोही नयाँ हो भने ठिक छ, तपाईलाई हार्दिक स्वागत छ। यो भन्दा 2 दिन पहिलाको नोट र रेकर्डिङ एकछिनपछि भाइबर ग्रुपमा आउँछ है। ओके छैन पासपोर्ट कसले के गर्छ म लाग्छ मलाई भाइबरमा कल गर्ने काम नगर्नु नि। म अचम्म लाग्छ कि मलाई त्यो सामूहिक कल गर्ने काम नगर्नु नि, के भन्ने अचम्मै छ के जिन्दगीमा चाहिँ नि। च्याटमा लेखा त अस्तिको पासपोर्ट मिलेन भन्यो सर। जुन लिङ्कमा जुन पासपोर्ट आएको हुन्छ त्यही राख्ने हो, त्यो छुट्टै राख्ने होइन है। त्यो लिङ्कमै आएको फरक लिङ्कको फरक पासपोर्ट हुन्छ, त्यो राख्ने हो। कोही नयाँ छ भने नयाँहरूलाई छुट्टै सरले राखेर पछि सिकाइदिनुहुन्छ है। ओके ओके द्याट साउन्ड्स गुड, नाइस। ओके अब थालौँ है। अरू कसै केही छ भने च्याट बक्समा लेख्दै जाऊँ, छैन भने म थाल्छु ल। सही हो? सही हो। ओके द्याट्स ग्रेट। ओके सो लेट्स स्टार्ट हैन। सो लेट्स स्टार्ट। अब केही छ भने च्याट बक्समा राख्दै गर्नु होला। सो चाइल्ड हेल्थ भन्ने च्याप्टर हामी चाहिँ पढ्दै थियौँ। हामीले फर्स्ट डेमा चाहिँ टर्मिनोलोजिजहरुको बारेमा अलिकति छलफल गर्ने काम गर्यौं। प्रिटर्म भनेको के हो, टर्म भनेको के हो, पोस्टर्म भनेको के हो, प्रिटर्ममा के कस्ता खालका समस्याहरू हुन्छन् त्यो बारेमा अलिकति छलफल गर्यौं हैन। त्यसपछि गएर अनि पोस्ट टर्म, त्यसपछि गएर केही टर्म्सहरुको बारेमा छलफल गर्यौं। त्यसपछि गएर अनि यो कम्युनिटी बेस्ड इन्टिग्रेटेड म्यानेजमेन्ट अफ नियोनाटल एन्ड चाइल्डहुड इलनेसको बारेमा त्यो कार्यक्रम कहिले सुरु भयो र त्यसमा के पढ्ने अथवा त्यसलाई 2 भागमा बाँडेको छ। 2 मन्थ भन्दा सानो र 2 मन्थदेखि लिएर 5 इयर्स हैन, यो हिसाबले छलफल गर्यौं। त्यसपछि हामी चाहिँ 2 देखि 5 महिना 5 वर्षसम्मको तपाईको स्वास्थ्य संस्थामा बच्चा ल्यायो भने के गरी म्यानेजमेन्ट गर्ने भन्ने कुराको बारेमा पढ्दै थियौं हामी। त्यसमा जेनरल डेन्जर साइनको बारेमा छलफल गर्यौं। सबभन्दा सुरुमा चाहिँ त्यो कुरा सोध्नुपर्छ मात्रै, बाँकी चिजको बारेमा सोध्नुपर्छ, त्यो बारेमा छलफल भयो। त्यसपछि गएर कफ एन्ड रेस्पिरेटरी प्रब्लमको बारेमा चाहिँ नि ल्याएको छ भने त्यो बेलामा के काम गर्ने त्यो बारेमा छलफल भयो। त्यसपछि गएर त्यस्तो खालको समस्या ल्याएको चाइल्डलाई के गरी म्यानेजमेन्ट गर्ने अथवा के प्रश्न सोध्ने, के चेक गर्ने त्यो बारेमा छलफल भयो। त्यसपछि त्यसको बेसिसमा 3टा भागमा वर्गीकरण गर्ने काम पनि भयो। सिभियर निमोनिया, निमोनिया, नो निमोनिया अनि त्यससँग सम्बन्धित केही प्रश्नहरू पनि हामीले राख्यौं। त्यसपछि डायरियाको बारेमा छलफल गर्यौं, डायरियाको टाइप्सको बारेमा, त्यसपछि गएर के प्रश्न सोध्ने, कति त्यसको बेसिसमा हामीले 4वटा चिजहरू जाँच गर्ने। यो मैले समरी गर्दै छु है, 2 दिन भएको क्लासको। कोही फर्स्ट टाइम आएको छ भने उहाँहरूलाई चाहिँ यो तपाईहरुले रेकर्डिङ पाउनुहुन्छ अनि चाहिँ नि रेकर्डिङ चाहिँ सुन्नु होला, यो सबै रिभ्यू गर्न सजिलो हुन्छ है। एन्ड देन आफ्टर अल त्यो बच्चालाई के जाँच गर्ने भन्ने बारेमा छलफल भयो। स्ट्याटस हेर्ने, त्यसपछि गएर के गरी खाइरहेछ त्यो कुरा चेक गर्ने, त्यससँग नाइ छ कि छैन हैन, स्किन पिन्च हेर्ने,
र त्यसपछि गएर त्यसको बेसिसमा चाहिँ क्लासिफिकेसन गर्नेसम्म छलफल भएको थियो हाम्रो हैन। यहाँसम्म भएको हो। यहाँसम्म केही सोध्न छ भने च्याट बक्समा राख्न सक्नुहुन्छ यहाँहरूले। यहाँसम्म केही छ? यहाँसम्म सोध्न छ? ओके छैन भने ठिक छ, फाइन। ओके लेट्स अब त्यसपछि हामीले तीनटा भागमा यसरी बाँडिसकेपछिको अवस्थामा हैन, अब तीनटा भागमा बाँडिसकेका छौँ यसलाई हामीले हैन। सो अब त्यसपछि गएर यसपछि काम के हो? यसपछि अब यो तीनटा भागमा बाँडिसकेपछि अब प्लान, अनि त्यसपछि हामीले के पनि छलफल गरेका थियौँ भन्दाखेरि नो डिहाइड्रेसन भयो भने चाहिँ हामीले ओके सो लेट मी स्टार्ट राइटिङ। नो डिहाइड्रेसन भयो भने चाहिँ हामीले त्यो बेलामा चाहिँ प्लान ए थाल्ने हैन। सम डिहाइड्रेसन भयो भने प्लान बी थाल्ने, र त्यसपछि गएर सिभियर भयो भने चाहिँ प्लान सी थाल्ने भनेर यहाँसम्म छलफल भएको थियो हिजो हैन। सो लेट्स टक अबाउट व्हाट इज प्लान ए, प्लान बी एन्ड प्लान सी को बारेमा छलफल गरौँ अब है। ओके जस्ट फर आज फर्स्ट डे हो, तपाईहरुले रेकर्डिङ वाच गर्न सक्नुहुन्छ है। सो प्लान ए, व्हाट इज प्लान ए? डायरियाको केसमा चाहिँ प्लान ए भनेको के हो त्यो बारेमा अलिकति छलफल गर्ने काम गरौँ। सो प्लान ए मा चाहिँ चारवटा चीज पर्छ, एउटा दुईटा तीनटा चारवटा हैन। प्लान ए भित्र चाहिँ चारवटा चीज पर्छ। के भन्दाखेरि हैन, सो कन्टिन्यू फिडिङ हैन, भन्नु मतलब त्यो भनेको के भन्दाखेरि साबिकमा जे खुवाइरहेछ खुवाइराख्ने है, खुवाउन चाहिँ नछोड्ने है, त्यो एउटा भयो। त्यो चाहिँ फर्स्ट पोइन्ट भयो भने भन्नु त्यसको सेन्स भन्नु मतलब तपाईले जे खाइरहेछ खुवाइराख्ने त्यो बच्चालाई खालको चिज हो। गिभ एक्स्ट्रा फ्लुइड, गिभ एक्स्ट्रा फ्लुइड भनेको चाहिँ के भन्दाखेरि तपाईले चाहिँ अब त्यो बच्चाको शरीरबाट फ्लुइड लस भएको कारणले चाहिँ उसलाई चाहिँ नै थप एक्स्ट्रा फ्लुइड चाहिँ नै चाहियो हैन। सो त्यसमा सबभन्दा बेस्ट फ्लुइड के हो च्याट बक्समा चाहिँ लेख्नुस् त। त्यो फ्लुइडमा सबभन्दा बेस्ट फ्लुइड चाहिँ के हो एकपटक च्याटमा चाहिँ लेख्नुस्। ओके धेरैले सही लेख्नु भएको छ, ठिक छ, द्याट्स राइट हैन। सो बेस्ट फ्लुइड भनेको यो सोलुसन हो हैन। त्यो चाहिँ तपाईहरुलाई पनि थाहा छ, यसको बारेमा म लेख्नेपछि के गरी खुवाउने त्यो पनि बारेमा छलफल गर्ने काम गर्छु। गिभ एक्स्ट्रा फ्लुइड हैन, थप चाहिँ नि झोल खानेकुरा चाहिँ खान दिने, स्पेशली फ्लुइड भनेको सबभन्दा बेस्ट भनेको चाहिँ ओरल रिहाइड्रेसन सोलुसन भयो है। प्लान ए, प्लान बी र प्लान सी को बारेमा हामी छलफल गर्ने काम गर्छौँ डायरियाको केसमा है। ओके यहाँसम्म केही सोध्न छ भने सोध्न सक्नुहुन्छ यहाँहरूले, छ केही? ओके छैन भने अब नेक्स्ट अब यसमा के गरी खुवाउने त, यसको सवालमा चाहिँ के गरी खुवाउने, यो बच्चालाई यसरी खुवाउँदाखेरि के गरी खुवाउने भन्दाखेरि यदि त्यो बच्चा चाहिँ 2 वर्ष भन्दा सानो छ, 2 इयर भन्दा सानो छ भने त्यो बेलामा चाहिँ 50 to 100 मिलिलिटर चाहिँ खुवाउने प्रत्येक टाइम स्टुल चाहिँ प्रत्येक पल्ट स्टुल गए बापतको इच स्टुल हैन, इच स्टुल पास भएपछि चाहिँ 50 to 100 ml सम्म खुवाउने यसलाई हैन। र यदि त्यो 2 वर्षदेखि 2 वर्ष वा त्योभन्दा ठुलो छ भने त्यो बेलामा चाहिँ हामीले 100 देखि 200 मिलिलिटर चाहिँ प्रत्येक पटक स्टुल गए बापतको खुवाउने। यो एक्जाममा सोधिन सक्ने खालको एउटा चाहिँ प्रश्न हो, के कति फ्लुइड खुवाउनु पर्छ चाहिँ भनेर सोधिन सक्छ एक्जाममा है। सो कति खुवाउने भन्ने चिज चाहिँ थाहा भयो हैन। ओके एन्ड देन आफ्टर अल यहाँसम्म केही छैन है। सो के सो दुईटा भयो चिजहरू हैन। देन आफ्टर अल यो चाहिँ 24 घण्टा भन्दा पनि तपाईले कति पल्ट यो चाहिँ तपाईले त्यो
यो सोलुसन पार्नुहुन्छ, यो सोलुसन चाहिँ 24 घण्टा भित्रमा सक्ने हो, तर यो खुवाउने चिज चाहिँ जतिपल्ट स्टुल भयो त्यति टाइम चाहिँ खुवाउँदै गर्ने, प्रत्येक पटक स्टुल भयो 50 to 100 खुवाउने, यदि त्यो बच्चा 2 इयर्स भन्दा सानो छ भने है। बानो बच्चाले बान्ता गर्यो भने 10 मिनट चाहिँ रोक्ने र त्यसपछि गएर फेरि खुवाउन थाल्ने है। र यो डायरिया नरोकिउन्जेलसम्म खुवाइराख्ने। ल ठिक छ, नेक्स्ट। ओके, यहाँसम्म केही छ। त्यसपछि गएर नेक्स्ट अर्को आयो ट्याब्लेट जिङ्क। जिङ्क चक्की खुवाउने हैन, जिङ्क चक्की चाहिँ खुवाउने। यो जिङ्क चक्कीमा चाहिँ अब खास गरेर यसको पनि डोजको बारेमा जाँचमा चाहिँ सोधिन सक्छ जिङ्क चक्कीको बारेमा हैन। जिङ्क चक्कीको डोजको सन्दर्भमा भन्यो भने 2 महिनादेखि 6 महिनासम्मको बच्चा छ भने 10 mg प्रत्येक दिन फर 10 डेज खुवाउने हो हैन। यो डायरिया रोकिए तापनि खुवाइराख्ने हो। र त्यसपछि गएर 6 महिनादेखि लिएर 5 वर्षसम्मको छ भने त्यो बेलामा चाहिँ 20 mg प्रत्येक दिन ओडी फर 10 डेज खुवाउने हो। यो पनि जाँचमा चाहिँ सोधिराख्ने खालको प्रश्न हो एउटा है। ठिक छ। अब जस्तो सानो चाइल्ड छ भने अब त्यसलाई चाहिँ सफा खालको चम्चामा राखेर अनि त्यसपछि गएर केही थोपा सफा पानी अथवा दुध अथवा हैन त्यो राखेर पनि खुवाउन सकिन्छ। अलि ठुलो छ भने चाहिँ खान पनि सक्छ हैन डाइरेक्टली हैन। सो ट्याब्लेट जिङ्क यहाँसम्म केही छ। ओके, यहाँसम्म केही छैन होला। अब लेट्स टक अबाउट 4 नम्बर। 4 नम्बरको पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि जिङ्कले चाहिँ खास गरेर के गरी काम गर्छ भन्ने सवालमा चाहिँ जिङ्क खास गरेर चाहिँ त्यो फेरि रिकरेन्ट जुन चाहिँ हुन्छ डायरिया त्यसलाई पनि रोकथाम गर्न सहयोग गर्छ। साथसाथै यसले चाहिँ हाम्रो शरीरमा त्यो इन्टेस्टाइनमा चाहिँ रोगसँग लड्न सक्ने क्षमताको लागि पनि यसले सहयोग गर्छ है। एन्ड देन आफ्टर अल अर्को एउटा कुरा भनेको चाहिँ वेन टु रिटर्न। 4 नम्बरको चिज भनेको वेन टु रिटर्न। वेन टु रिटर्नको सेन्स भनेको चाहिँ के भन्दा कहिले फर्किने हैन, के भयो भने फर्किने त स्वास्थ्य संस्थामा। त्यो 4 नम्बरको भयो पोइन्ट। ठिक छ। सो के भयो भने फर्किनु पर्ने हुन्छ। सो फर्किनु पर्ने स्वास्थ्य संस्थामा चाहिँ के भयो भने फर्किनु पर्ने हुन्छ। जस्तै फर इक्जाम्पल हेरौँ न अब हैन। अब फर इक्जाम्पल स्टुल पातलो भएको भयो एकदमै धेरै टाइमसम्म पातलो स्टुल गयो भयो रोकिएन, बान्ता भयो हैन। सो भमिटिङ भयो रोकिएन हैन। एकदमै थर्स्टी छ, अब चाहिने थर्स्टी छ अथवा खान वा पिउन सकेन फिट हैन। ठिक छ। बच्चालाई एकदमै फेभर आइराख्यो है र स्टुलमा ब्लड देखा पर्यो, ब्लड इन स्टुल। यस्तो भयो भने चाहिँ तुरुन्त स्वास्थ्य संस्थामा ल्याउनु होला भनेर सल्लाह दिनु पर्यो। सो प्लान एमा 4वटा चिज पर्ने भयो है। सो कन्टिन्यू फिडिङ, गिभ एक्स्ट्रा फ्लुइड, ट्याब्लेट जिङ्क, त्यसपछि गएर वेन टु रिटर्न। अब इक्जाममा के गरी सोधिन्छ भन्दाखेरि डायरियाको म्यानेजमेन्टको प्लान एमा चाहिँ कुन पर्दैन भनेर सोधिन्छ इक्जाममा है हैन। सो यो हिसाबले थाहा पाइराख्नु पर्ने अवस्था भयो है। यहाँसम्म केही छ। यहाँसम्म सोध्नुपर्ने केही छ। ओके, छैन होला है। सही छ, ल ठिक छ। ओके फाइन। सो प्लान ए भनेको यही। अब जाँचमा चाहिँ के गरी सोध्छ त्यो बारेमा पनि हामीले छलफल गर्ने काम गरिहाल्यौँ। सो प्लान एमा 4वटा चिज पर्ने भयो। ठिक छ यहाँसम्म। ओके, सही हो। देन आफ्टर अल लेट्स मुभ अन टु प्लान बी हैन। प्लान बी को बारेमा अलि छलफल गरौँ। सो वाट इज प्लान बी? प्लान बी भनेको चाहिँ के भन्दाखेरि तपाईले सम डिहाइड्रेसनमा गर्ने चिज हो हैन। सम डिहाइड्रेसन अथवा केही जल वियोजन भएको बेलामा हामी प्लान बी थाल्छौँ। प्लान बीमा के गरिन्छ भन्ने सवालमा हेर्नु पर्दाखेरि प्लान बीमा चाहिँ 75 ml पर केजी को दरले चाहिँ फ्लुइड दिइन्छ त्यसलाई, त्यो बच्चालाई। त्यो फ्लुइड चाहिँ 4 घण्टा भित्रमा सक्नुपर्छ है। 4 घण्टामा सक्नुपर्छ त्यो फ्लुइड चाहिँ 4 घण्टा भित्रमा सक्नुपर्छ। ओके, सो सबभन्दा बेस्ट फ्लुइड के हो च्याटमा लेखौँ त एकपटक। सो यसको लागि चाहिँ सबभन्दा बेस्ट फ्लुइड के हो पर केजीको हिसाबले छ यहाँ। सो सबभन्दा बेस्ट फ्लुइड के हो यस्तो टाइममा चाहिँ के हुन्छ च्याट बक्समा लेखौँ। 75 मिलिलिटर पर केजी को दरले फ्लुइड दिन्छ। अब सम डिहाइड्रेसन भन्नको लागि के चाहिन्छ यो हामीले छलफल सकिसकेका छौँ हिजो हैन। ओके, सो कसैले च्याटमा रिङ्गर ल्याक्टेट पनि छ लेखेको, ओआरएस पनि छ लेखेको। ठिकै छ। अब यहाँ सुन्नुहोस्,
जो रिङ्गर ल्याक्टेट लेख्नुहुने साथीहरू जुन हुन्छ नि उहाँहरूले यो सम डिहाइड्रेसनको बारेमा थाहै पाउनु भएको छैन। कारण भनिदिउँ, सम डिहाइड्रेसन भन्नको लागि हामीले के छलफल पाएको थियो? खुब प्यास लागे जस्तो गरेर खाइरहेछ भने त्यसलाई सुईबाट लाउनु पर्ने कारण के हो? सो ड्रिङ्क्स यो त मस्त तरिकाले एकदम खुब प्यास लागिरहेछ भने अब उसलाई चाहिँ रिङ्गर ल्याक्टेट लाउनु कारण के हो होइन? सुई किन लाउने बेकारमा होइन? सो यो पनि के हो? द फ्लुइड अफ चोइस इज ओआरएस नै हो यसमा पनि है। ओके, सो 75 जस्तो वानवटा प्रश्न सोध्छु अब है। यो जाँचमा हरेक पनि हो। एउटा 9 केजी भएको बच्चा 9 केजी भएको बच्चा तपाईँको स्वास्थ्य संस्थामा डायरिया भएर ल्यायो, 5 दिनदेखि डायरिया भएर ल्याएको छ र तपाईँले क्लासिफिकेसन गर्दाखेरि सम डिहाइड्रेसनमा क्लासिफिकेसन गर्नुभयो भने उसलाई 4 घन्टामा के कति फ्लुइड दिनुहुन्छ भनेर सोध्यो भने के लाउँछ एन्सर? ल च्याटमा लेखौँ। यो जाँचमा सोधेको प्रश्न हो है। लेखौँ। सो 9 केजी भएको बच्चालाई डायरिया भएर 5 दिनदेखि डायरिया भएर ल्याएको छ। तपाईँले क्लासिफिकेसन गर्ने बेलामा चाहिँ नि सम डिहाइड्रेसनमा क्लासिफिकेसन गर्नुभयो होइन। त्यसपछि गएर चाहिँ नि त्यसलाई 4 घन्टामा के कति फ्लुइड दिन्छ भनेर सोध्यो भने के लाउनुहुन्छ एन्सर? ओके, अब यसमा सिम्पल के लाउने हिसाब भन्दाखेरि सो पर केजीमा 1 केजीमा 75 छ भने 9 केजीमा चाहिँ 75 लाई 9 ले मल्टिप्लाई गर्नु पर्यो होइन। 675 आयो हो। सो 675 आयो होइन। ओके, सो यो हिसाबले एक्जाममा प्रश्न सोध्छ है। सो सम डिहाइड्रेसनमा के गर्ने भन्दाखेरि 6 चाहिने त्यो बच्चाको वेट लिने, वेट लिइसकिसकेपछि त्यसलाई चाहिँ 75 ml ले मल्टिप्लाई गर्ने, त्यसपछि गएर जति आउँछ त्यति फ्लुइड चाहिँ यो 4 घन्टामा सक्ने। अनि के गर्ने त? अब 4 घन्टामा सकिएछ भने अब फेरि त 4वटा साइनहरू जाँच गर्ने जुन हामीले योभन्दा पहिला छलफल चाहिँ गरेको थियौँ होइन। त्यो छलफल जुन भएको थियो त्यसलाई चाहिँ अब फेरि 4वटा साइन हेर्ने, 4वटा साइन चेक गरेपछि अब त्यो कहाँ पर्छ? त्यो सममा पर्छ कि सिभियरमा पर्छ कि कहाँ पर्छ होइन, त्यसरी थाहा पाउने। एन्ड देन आफ्टर अल चाहिँ अनि त्यसपछि सममा पर्यो भने यही कुरालाई फेरि रिपिट गर्ने। अब यदि नोमा पर्यो भने नोको हिसाबले गर्ने, अथवा यदि त्यो बच्चा सिभियरतिर गयो भने सिभियरको हिसाबले प्लान सी थाल्नुपर्छ। ठिक छ यहाँसम्म? सही हो। च्याटमा लेखौँ त। ओके, द्याट्स नाइस, गुड जब, द्याट्स ग्रेट। ल ठिक छ है। च्याटमा केही प्रश्न छ भने च्याटमा चाहिँ राखिहालौँ है, लाज मान्नु चाहिँ पर्दैन है। इक्जाममा सोधिरहेको हो है, यो प्रश्न चाहिँ इक्जाममा सोधिराखेको प्रश्न हो। ओके, देन आफ्टर अल लेट्स मुभ अन टु प्लान सी। वाट इज प्लान सी को बारेमा अलिक छलफल गरौँ है। ओके, सो लेट मी वाट इज ओके, सो प्लान सी भनेको केमा थाल्ने अरे? प्लान सी भनेको के भयो भने प्लान सी थाल्छौँ अरे हामी? प्लान सी भनेको चाहिँ के भयो भने प्लान सी थाल्छौँ भनेर हिजो छलफल भएको थियो। सिभियर डिहाइड्रेसन, गुड जब, नाइस। ओके, सो अब यो सिभियरमा चाहिँ अलिकति थोरै हामीले चार्ट थाप्नुपर्छ। सो यसको चाहिँ फ्लुइड अफ चोइस के भन्दाखेरि अब यो बच्चा चाहिँ खान वा पिउन सक्दैन होइन। अब त्यस्तो भएको कारणले गर्दाखेरि अब हामीले चाहिँ नर्मली चाहिँ अब यस्तो खालको बच्चालाई चाहिँ अब आइबीबाट चाहिँ फ्लुइड दिनुपर्ने हुन्छ होइन। कारण चाहिँ यो बच्चाले चाहिँ खान वा पिउन चाहिँ नसक्ने भएको कारणले गर्दाखेरि अब सबभन्दा राम्रो फ्लुइड अफ चोइस रिङ्गर ल्याक्टेट हो। अब त्यो छैन भने चाहिँ नर्मल स्यालाइन पनि दिन सकिन्छ है। छैन भने त त्यो पनि दिन सकिन्छ। ओके, अब यसमा के गर्ने हो? यसमा चाहिँ के गर्ने भन्दाखेरि त्यो बच्चाको तौल लिने र 100 ml पर केजीको हिसाबले फ्लुइड दिइन्छ यसमा। यो फर्स्ट पोइन्ट यो भयो। तर के भन्दाखेरि यसलाई 2 भागमा बाँडिन्छ है। पर केजी उसको तौल लिने र त्यसलाई चाहिँ 100 चाहिने मिलिलिटर
पर केजी को हिसाबले फ्लुइड दिन्छ तर यसलाई दुई भागमा गरेर दिन्छ के हो त त्यो बारेमा अलिक छलफल गरौँ ओके सो लेट्स मेक अ चार्ट है अब उसको कति वर्षको बच्चा छ हैन त्यसपछि गएर सुरुको फर्स्ट फेज यसलाई चाहिँ दुई भागमा बाँडिन्छ है सो फर्स्ट फेजमा चाहिँ तपाईको 30 मिलिलिटर पर केजी को दरले फ्लुइड दिन्छ त्यसपछि गएर सेकेन्ड फेजमा चाहिँ 70 मिलिलिटर पर केजी को दरले फ्लुइड दिन्छ है ओके यदि त्यो बच्चा 12 मन्थ भन्दा सानो छ भने छुट्टै खालको फर्मुला लगाइन्छ यदि 12 मन्थ देखि 5 वर्षसम्मको छ भने छुट्टै खालको हिसाबले ट्रिट गरिन्छ यसलाई है ओके अब यदि मैले फेरि भन्छु एकपटक यो 100 लाई नै दुईटा भागमा यसरी बाँडेको सुरुमा 30 त्यसपछि गएर 70 है ओके यदि 12 मन्थ भन्दा सानो छ भने सुरुको फर्स्ट फेजको 30 ml पर केजी चाहिँ 1 घण्टा भित्रमा सक्ने ठीक छ त्यसपछिको 70 मिलिलिटर पर केजी चाहिँ 5 घण्टा लगाएर सक्ने सरी 5 घण्टा लगाएर सक्ने है यदि 12 मन्थदेखि 5 वर्षसम्मको छ भने सुरुको फर्स्ट फेज चाहिँ 30 मिनेट लाएर सक्ने त्यसपछिको सेकेन्ड फेज भनेको 2.5 घण्टा अथवा 2 घण्टा 30 मिनेट लाएर सक्ने है सो यो हिसाबले चाहिँ नि यो प्लान सी हामी चाहिँ गर्छौं अब तपाईलाई एक्जाममा अब चाहिँ नि के गरी सोधिन्छ भनेर भन्दाखेरि चाहिँ नि अब यो फ्लुइडको ड्रप क्याल्कुलेसन गर्न सोधिन्छ हैन है अब यो त समरी भयो ओके म एउटा सिम्पल प्रश्न सोध्छु है ल देयर इज वन क्वेशन ओके आर यु रेडी ओके कोही रेडी छैन सही हो ल ठीक छ ओके देयर इज वन क्वेशन ए तपाईको स्वास्थ्य संस्थामा 9 महिनाको बच्चा ल्यायो डायरिया भएर ल्यायो हैन 9 महिनाको बच्चा ल्यायो डायरिया भएर डायरिया 5 दिनदेखि डायरिया भइरा रहेछ त्यसपछि गएर तपाईले क्लासिफिकेसन गर्ने बेलामा तपाईले क्लासिफिकेसन अथवा वर्गीकरण गर्ने बेलामा सिभियर डिहाइड्रेसन भयो हैन सिभियर डिहाइड्रेसन भयो त्यो बच्चालाई त्यसपछि गएर तपाईलाई जाँचमा सोध्यो त्यो बच्चालाई 100 ml पर केजी फ्लुइड कति घण्टामा दिइन्छ भनेर सोध्यो भने के हुन्छ आन्सर च्याट बक्समा लेख्नु फटाफट छिटो फेरि सोध्छु 9 महिनाको बच्चा डायरिया भएर 5 दिनदेखि डायरिया भएर तपाईको स्वास्थ्य संस्थामा ल्यायो तपाईले वर्गीकरण गर्दाखेरि सिभियर डिहाइड्रेसन भयो भने उलाई 100 ml पर केजी फ्लुइड कति घण्टामा दिइन्छ भनेर सोध्यो भने के लाउँछ आन्सर ओके दैट साउन्ड्स गुड 6 आवर कहाँबाट आयो 6 आवर भनेर यहाँ 9 महिना भनेपछि कहाँ पर्यो यहाँ पर्यो बच्चा 1 घण्टा प्लस 5 घण्टा 6 घण्टा कारण यहाँ 100 ml भनेको छ 100 सबै 100 भनेको त यो सबै हो नि हैन यो सबै भनेको 6 घण्टा भयो यो सबै भनेको चाहिँ 2.5 र 30 गरेर चाहिँ 30 मिनेट गरेर 3 आवर भयो हैन यो तरिकाले पनि जाँचमा प्रश्न आउन सक्छ है ओके सही यहाँसम्म ठीक छ ओके अब लेट्स क्याल्कुलेट अब तपाईलाई यो त थाहा भयो तर तपाईलाई ड्रप पर मिनेट क्याल्कुलेसन गर्नुपर्ने हुन्छ किनभने तपाईलाई त त्यो सेटबाट ड्रप झार्नु पर्यो हैन त्यो फ्लुइडको सेटबाट ड्रप्स झार्नु पर्ने भएको कारणले गर्दा तपाईले अब ड्रप क्याल्कुलेसन थाहा पाउनु पर्छ है अब हेरौँ लेट्स टक अबाउट ड्रप के गरी क्याल्कुलेट गर्ने भन्ने कुरा सुरुमा फर्मुला लेखौँ है सुरुमा यो ड्रप क्याल्कुलेसनको फर्मुला लेखौँ सो व्हाट इज द फर्मुला ड्रप क्याल्कुलेसनको है ल हेरौँ सो ड्रप्स पर मिनेटको फर्मुला के भन्दाखेरि प्रति मिनेटमा के कति ड्रप झार्ने हैन त्यो भनेको चाहिँ जम्मा फ्लुइड चाहिँ माथि राख्ने केमा मिलिलिटरमा डिवाइडेड बाइ अथवा भाग गर्ने समय केमा राख्ने मिनेटमा राख्ने इन्टु ड्रप फ्याक्टर अथवा त्यो तपाईले जुन खालको ड्रप प्रयोग गर्दै हुन्छ हैन त्यसलाई हामी ड्रप फ्याक्टर पनि भन्छौं अथवा ड्रप फ्याक्टरलाई यसरी तपाईले सम्झिने हो भने चाहिँ के भन्दाखेरि तपाईको त्यो सेटमा हुने थोपा हो यो थोपा प्रति मिलिलिटर
पर मिलिलिटरमा के कति थोपा हुन्छ त्यो हिसाबले चाहिँ नि त्यो गर्छौँ हामी है। तपाईँलाई जाँचमा थोपा सोधेन भने चाहिँ तपाईँको विश्व स्वास्थ्य चाहिँ सङ्गठनले प्राय गरेर चाहिँ 20 राख्न सल्लाह दिएको छ। अब तपाईँलाई यदि जाँचमा ड्रप फ्याक्टर नै दियो, जस्तो 60 ड्रप फ्याक्टर अथवा केही फ्याक्टर भनेर दियो भने त्यही फर्मुलामा, यो फर्मुलामा ड्रप फ्याक्टरमा त्यो राख्नु होला। केही पनि दिएन भने 20 राख्ने चलन छ है। यो चाहिँ हाम्रो गाइडलाइनले नै 20 राख्न, सिबी इन्टिग्रेटेड म्यानेजमेन्ट अफ न्युनाटल चाइल्डहुड इलनेसको गाइडलाइनले नै 20 राख्न सल्लाह दिएको छ है। ओके, सो फर्मुला पनि थाहा भयो। सो जम्मा फ्लुइड राख्ने माथि, तल समय राख्ने, त्यसपछि गएर ड्रप फ्याक्टरले चाहिँ नि मल्टिप्लाई गर्ने। अब त्यो ड्रप फ्याक्टर सामान्यतया दिएको छैन भने चाहिँ, यदि दिएको छ भने त्यही राख्ने, त्यसपछि गएर यदि दिएको छैन भने चाहिँ हामी 20 पनि राख्न सक्छौँ। ओके, सो लेट्स अब एउटा क्याल्कुलेसन गरौँ त है। हुन्छ, यहाँसम्म यो फर्मुलासम्म के छ? यहाँसम्म केही छ? ओके, नाइस। ओके, अब तपाईँ एउटा इक्जाम्पल गरौँ, त्यसपछि म तपाईँ गरेर ल्याउन नेक्स्ट प्रश्न चाहिँ सोधिदिन्छु। घरमा गरेर सबैले घरमा गरेर ल्याउने, म सबैको कपी चेक गर्छु है। फेरि तपाईँको चाहिँ नि ब्याकपट्टिको जुममा भएको साथीहरूको ब्याकपट्टिको क्यामेरा चाहिँ खोल्न लगाएर भए पनि कपी म चेक गर्छु। रङ भयो होस् होइन, इट्स फाइन, तर ट्राई चाहिँ गर्नु पर्यो है। ओके, सो लेट्स टक अबाउट एउटा इक्जाम्पल दिन्छु, त्यसपछि तपाईँहरूलाई भोलि नेक्स्ट गरेर ल्याउनको लागि भन्छु है। ठिक छ यहाँसम्म? ओके, जस्तो मानौ सपोज तपाईँको स्वास्थ्य संस्थामा कोही एउटा मानौ 6 महिनाको बच्चा छ अरे, मानौ सपोज 6 महिनाको बच्चाको तौल भयो अरे, मानौ तपाईँले तौलिनु भयो होइन, तौल्दाखेरि तौल चाहिँ 8 केजी छ अरे मानौ सपोज। यो बच्चालाई अब प्लान सीको हिसाबले फ्लुइड चाहिँ नि फ्लुइड सप्लाई गर्नु पर्यो होइन। अब त्यो बेलामा चाहिँ अब यो बच्चालाई के गरी कति ड्रप फर्स्ट फेजमा, कति ड्रप सेकेन्ड फेजमा गर्ने भनेर प्रश्न सोधे मानौ सपोज। अब के गर्ने? लेट्स टक अबाउट दिस। 6 महिनाको बच्चा, अब सबभन्दा सुरुमा के हेर्नुपर्छ भन्दाखेरि यो कति वर्षको छ अथवा कति छ यसको एज होइन, त्यो हिसाबले यो चार्टमा कहाँनेरि पर्छ त्यो हेर्ने। फर्स्ट रोमा पर्छ कि सेकेन्ड रोमा 6 महिनाको बच्चा? च्याटमा लेखौँ, फर्स्ट रोमा पर्छ कि सेकेन्ड रोमा पर्छ? यो फर्स्ट रो हो, यो सेकेन्ड रो हो? फर्स्ट रोमा, गुड जब। अब के गर्ने? 100 मिलिलिटर पर केजी। अब यो फर्स्ट फेजमा छ 1 घन्टामा 30 ml पर केजीको दरले, अनि त्यसपछिको फेजमा छ 70 मिलिलिटर पर केजीको दरले 5 घन्टामा। सो लेट्स क्याल्कुलेट फर्स्ट फेज होइन। सुरुमा क्याल्कुलेसन गर्नु फर्स्ट फेजको बारेमा। फर्स्ट फेजमा जम्मा फ्लुइड क्याल्कुलेसन गरौँ, अनि जम्मा समय क्याल्कुलेसन गरौँ, त्यसपछि अनि ड्रप पर मिनट चाहिँ निकालौँ है। ड्रप्स पर मिनट ल हेरौँ। जम्मा फ्लुइड क्याल्कुलेसन गर्नको लागि तौल इन्टु 30 ml हो। 30 ml पर केजी भनेको छ हो, त्यहाँ 30 ml पर केजीको दरले 8 इन्टु 30 गर्दाखेरि 240 आयो हो होइन। ओके, यहाँसम्म केही छ? टाइम हेरौँ एकपटक। टाइम चाहिँ कति घन्टा छ? टाइम हेर ब्याकपट्टि, 1 आवर। 1 आवर भनेको तपाईँ, तर टाइम राख्नुपर्छ केमा? समय राख्नुपर्छ। यहाँ यो के लेखेको छ? 1 घन्टा लेख्ने कि के कतिले लेख्ने? यहाँ 60 मिनट लेख्ने, सही हो। अब यो केही पनि छैन, अब फर्मुलामा राखिदिनु। 240 डिभाइडेड बाई 60 इन्टु 20। अब यहाँ ड्रप फ्याक्टर दिएको छैन भने 20 राखे हुन्छ। अब यो काटकुट पार्नु न यसलाई होइन। 20ले काट्दाखेरि 60ले काट्दाखेरि 3 हुने भयो, 3ले 3 यति आयो भन्नु मतलब फर्स्ट फेजमा चाहिँ त्यति ड्रप पर मिनटको दरले दिनुपर्ने भयो यसलाई भयो। ठिक छ। सो अब सेकेन्ड फेजमा हेरौँ। अब सेकेन्ड फेजमा के गर्ने हो? सेकेन्ड फेजमा चाहिँ 70 मिलिलिटर पर केजीको दरले फ्लुइड दिनु पर्यो होइन।
यसमा फेरि निकाल्नु जम्मा फ्लुइड हैन सो जम्मा फ्लुइड निकाल्नु पर्यो जम्मा यो के भयो तपाईहरुले क्याल्कुलेसन गर्नुस् त ल यहाँ जम्मा फ्लुइड त्यो सेकेन्ड पेजमा तौल छ 8 केजी इन्टु सेकेन्ड पेजमा 70 मिलिलिटर पर केजी को दरले हो 70 8 ले 70 लाई मल्टिप्लाई गर्दाखेरि 560 हुन्छ हैन ओके समय जम्मा समय भयो कति छ यहाँ यो चार्टमा 5 घण्टा 5 घण्टा भनेको 5 घण्टा कति 5 घण्टालाई चाहिँ नि मिनेटमा लाने सो के हुन्छ आन्सर च्याटमा लेखौं च्याटमा लेखौं 300 मिनेट ठीक छ सही हो त्यसपछि गएर ड्रप्स पर मिनेट क्याल्कुलेसन गर्दाखेरि चाहिँ नि अब 560 डिभाइडेड बाइ 300 इन्टु 20 गर्नु पर्यो हैन अब तपाईले यो फर्मुलामा राख्नु भयो भने के कति आउँछ हिसाब गर्नुस् ल तपाईको घरमा क्याल्कुलेटर छ होला नि हैन ओके अब म चाहिँ फर्मुला यो क्याल्कुलेटर सामान्यतया प्रयोग नगरिकन पनि गर्दिने सक्छु कारण यसको छुट्टै स्टाइल छ एउटा यसको चाहिँ लगभग 37 ड्रप्स पर मिनेट जति आउँछ अथवा तपाईको 37.3333 हुन्छ होला हैन सो 37 ड्रप पर मिनेट को हिसाबले चाहिँ अब यसलाई सेकेन्ड पेजमा चाहिँ दिनुपर्ने भयो ठीक छ सो समरीमा चाहिँ के भयो त यो हैन यसको समरीमा चाहिँ के भयो भन्दाखेरि यो बच्चालाई अब यो बच्चामा तपाईहरुलाई चाहिँ यसको समरी के भन्दाखेरि यदि 6 महिनाको बच्चा 8 केजी तौल भएको सिभियर डिहाइड्रेसन भएर ल्यायो भने उलाई इफ हामीले 20 थोपा पर एमएल को सेट प्रयोग गरिराखेको छ भने सुरुको फर्स्ट फेजमा 240 मिलिलिटर चाहिँ फ्लुइड चाहिँ नि यो यति ड्रप पर मिनेटको दरले चाहिँ सप्लाई को हार्नु पर्यो त्यसपछिको सेकेन्ड फेजमा 560 मिलिलिटर फ्लुइड चाहिँ 37 ड्रप पर मिनेट को दरले फ्लुइड दिनु पर्यो यही हो यसको समरी चाहिँ ठीक छ सो कसैलाई कन्फ्युज छ भने फेरि एकपटक यो नोट र रेकर्डिङ वाच गर्नु होला त्यो भयो भने थाहा भइहाल्छ है ओके अब घरमा गएर के गरेर ल्याउने त्यो हिसाब दिन्छु अब है यहाँसम्म ठीक छ यहाँसम्म केही छ ओके सो होमवर्क व्हाट इज होमवर्क यो चाहिँ भोलि गरेर ल्याउने है ल्याएन भने अनि त्यसपछि रङै भयो भने गरेर चाहिँ ल्याउनु चाहिँ अनि त्यसपछि हेरौँ न हिसाब किताब ठीक छ ओके सो जस्तो मानौ तपाईको 20 महिनाको बच्चा तपाईको साथीशास्त्रमा ल्यायो अब यो अब ठ्याक्कै तौल उसको नहुनु पनि सक्छ तर यहाँ अहिले चाहिँ 20 महिनाको बच्चा ल्यायो उसको तौल छ 15 केजी छ हैन अब यो तौल नहुनु पनि सक्छ हैन तर यहाँ चाहिँ यो तपाईहरुले घरमा प्र्याक्टिस गर्नको लागि चाहिँ मानौ न हैन उलाई सिभियर डिहाइड्रेसन भएर ल्यायो भने उलाई चाहिँ फ्लुइड कसरी चाहिँ सिभियर डिहाइड्रेसन भएर ल्यायो भने फर्स्ट पेज र सो ड्रप्स पर मिनेट चाहिँ क्याल्कुलेसन गरेर ल्याउनु फर्स्ट पेजमा सेकेन्ड पेजमा है ल यो चाहिँ घरमा गएर क्याल्कुलेसन गरेर ल्याउनुस् है ओके तपाईहरुको दिस इज होमवर्क म सबैको कपी भोलि फ्रन्ट क्यामेरा खोलेर चेक गर्छु है ल यहाँसम्म केही छ ओके यहाँसम्म केही छैन भने च्याट बक्समा केही पनि छैन आएको सो लेट्स मुभ अन सो डायरिया पनि सक्यो हैन डायरियामा चाहिँ अब यो सो डायरिया कसरी म्यानेजमेन्ट गर्ने भन्ने चिजको बारेमा त्यो हामीले सकायौं हैन प्लान ए प्लान बी र प्लान सी को बारेमा छलफल भयो हैन सो त्यस्तो हिसाबले
डायरिया चाहिँ अब हाम्रो लगभग सकियो भन्दा हुन्छ। अब यसपछि के गर्ने त अब हैन। ओके च्याटमा के आछ सिभियर डिहाइड्रेसनमा फर्स्ट एन्ड सेकेन्ड फेज गर्ने सर हो फर्स्ट र सेकेन्ड फेजको गर्ने हो त। अब यसमा फर्स्ट सेकेन्ड फेज भनेर यहाँ छलफलै सकिसकेको छ। यहाँ यो चार्ट छ हैन, यो चार्टलाई फलो गर्ने। फर्स्ट फेजमा के कति ड्रप चाहिँ क्याल्कुलेसन हुन्छ, सेकेन्ड फेजको के कति आउँछ त्यो क्याल्कुलेसन गरेर घरमा गरेर लिएर आउने भनेको है। ओके फाइन ओके ठिक छ नि हैन यहाँसम्म। ओके सो अब लेट्स मुभ अन अर्कोतिर जाउँ अब। ओके सो अब हामीले अहिलेसम्म के छलफल गऱ्यौँ त्यसपछि के गर्ने भन्ने बारेमा छलफल गरौँ अब अलिकति माथि हैन। सो अहिलेसम्म हामीले के गरिरहेछौँ भन्दाखेरि सुरुमा जेनरल डेन्जर साइनको बारेमा चेक गऱ्यौँ, त्यसपछि श्वास प्रश्वासको समस्या कफ और रेस्पिरेटरी प्रब्लमको बारेमा सकायौँ, त्यसपछिको नेक्स्ट फेजमा चाहिँ डायरिया सकायौँ। अब यसपछिको प्रश्न सोध्ने अथवा यसपछि भनेको फिभर हो। यो फिभर चाहिँ अलिकति थोरै लामो पनि छ, अलिकति गाह्रो जस्तो पनि लाग्छ, तर त्यस्तो धेरै गाह्रो चाहिँ छैन। ओके सो अब लेट्स टक अबाउट फिभर। फिभरमा चाहिँ फिभर अलिकति लामो छ है, यसको गाइडलाइनको हिसाबले फिभर चाहिँ अलिक लामो छ, तर पनि इट्स फाइन। ओके फिभरको बारेमा छलफल गर्छ। सो अब तपाईहरु लेख्नुहोस् च्याटमा। सो फिभर के गरे थाहा हुन्छ, फिभर थाहा पाउने स्टाइल के हो, के गरे थाहा हुन्छ? के गरेर थाहा हुन्छ त्यो बच्चालाई फिभर छ कि छैन भनेर? च्याटमा लेख्नु। ओके सो तीनटा हिसाबले हामी चाहिँ फिभर थाहा पाउन सक्छौँ। एउटा सोधेर के बच्चालाई चाहिँ नि हैन त्यो उसँग ल्याएको मदरले अथवा उसको जसले ल्याएको हुन्छ त्यसलाई सोधेर पनि थाहा पाउन सक्छौँ। नेक्स्ट अर्को छामेर पनि थाहा पाउन सक्छौँ हैन। र नेक्स्ट अर्को भनेको नापेर। यसमध्येको सबभन्दा राम्रो अथवा सबभन्दा अब्जेक्टिभ चाहिँ भनेको चाहिँ अलिकति नापेर सबभन्दा राम्रो हुन्छ। नाप्दाखेरि चाहिँ अब हाम्रो गाइडलाइनले चाहिँ 37.5 डिग्री सेन्टिग्रेड भन्दा चाहिँ बढी छ भने त्यो बेलामा द्याट इज कल्ड फिभर भनेर भन्छ है। ओके सो फिभर के गरेर थाहा हुने भयो? सोधेर छामेर नापेर थाहा हुने भयो। अब यसमा चाहिँ अब कहिलेकाहीँ इक्जाममा सोधेला तपाईलाई सिबिआइएमसिआईको गाइडलाइनले फिभर के गरी थाहा हुन्छ? सोधेर छामेर नापेर डीमा माथिका सबै भनेर होला हैन। त्यो बेलामा चाहिँ माथिका सबै लाउनु पर्यो हैन। ओके सो यदि ज्वरो छ भने अब यहाँ सुन्नुहोस् है, अब यो सोद्धाखेरि हैन अब फिभर छ भन्ने खालको आयो भने मान सपोज मान त्यो बेलामा के गर्ने भन्दाखेरि अब चाहिँ कति दिनदेखि हाउ मेनी डेज कति दिनदेखि फिभर छ भनेर सोध्नु पर्यो है। ठीक छ ओके एउटा फर्स्ट प्रश्न यदि यस भन्यो भने अब मानौ नो पनि भन्न सक्छ हैन। अब नो भन्यो भने के गर्ने? अब यदि फिभर छैन छ भने इफ नो भन्यो भने के गर्ने होला? च्याटमा चाहिँ लेखौँ त। यदि नो भन्ने उत्तर आयो भने चाहिँ अब हामी यो फिभर सबैलाई छोडेर कहाँ जान्छौँ? कानको प्रब्लमतिर जान्छौँ है। इफ यदि फिभर छैन भन्ने आयो भने त्यो बेलामा हामी कानतर्फ जान्छौँ त्यसपछि है ल। ओके अब छ भन्ने आइसकेपछि कति दिनदेखि छ भन्ने कुरा चाहिँ सोध्नु पर्यो। अर्को एउटा प्रश्न के सोध्नुपर्छ भन्दाखेरि यदि 7 दिन भन्दा लामो समय इफ यदि मानौ त्यसले त्यो बच्चालाई 7 दिन भन्दा लामो टाइमदेखि फिभर छ भने हैन त्यो बेला के सोध्नु पर्यो भन्दाखेरि के प्रत्येक दिन फिभर छ भनेर सोध्नु पर्यो। प्रत्येक दिन हैन ज्वरो र आउँछ सोध्नु पर्यो है। ओके सो यो दुईटा प्रश्न सोध्नु पर्यो है। सो यो सोध्नुको कारण के हो? 7 दिन भन्दा लामो टाइमदेखि छ भने प्रत्येक दिन ज्वरो आउँछ भनेर सोध्नुको कारण के हो? यो चाहिँ फिभरको प्याटर्न थाहा पाउनको लागि हो हैन। तपाईको छोटा छोटा रोगहरुमा हैन फरक फरक खालको आउँछ। तपाईहरुले पछि चाहिँ नि मेडिसिन पढ्ने बेलामा पढिहाल्नुहुन्छ। कन्स्टेन्ट फिभर, रेमिटेन्ट फिभर हैन त्यो धेरै टाइपहरु छ। टाइपहरुको बारेमा पछि पढ्नुहुन्छ यहाँहरुले है। ओके यहाँसम्म के छ?
ल ठिक छ, छैन भने ओके। सो हामीले दुईटा प्रश्न सोध्यौँ अहिले हैन, ठिक छ। त्यसपछि हामी के गर्छौँ नेक्स्ट, अब यो सँगसँगै के गर्छौँ भन्दाखेरि अब त्यो यो सबभन्दा सानो बच्चामा 5 वर्ष भन्दा सानो बच्चामा फिभरको वान अफ द चाहिँ कारण भनेको के हो भन्दाखेरि चाहिँ नि मलेरिया पनि हो हाम्रो जस्तो देशमा हैन। सो त्यो कारणले गर्दाखेरि यसको सम्भावना छ कि छैन त्यो पनि थाहा पाउनु पर्यो है। यसको सम्भावना छ कि छैन। हाम्रो सरकारले चाहिँ हाम्रो देशका ठाउँहरूलाई 4वटा भागमा, एउटा हाई रिस्क, अर्को मोडरेट रिस्क, अर्को लो रिस्क र अर्को नो रिस्क, 4वटा भागमा यसरी बाँडेको छ है। सो यो 4वटा भाग मध्येको तपाईले अब के एउटा प्रश्न सोध्नु पर्यो भने त्यो जसले ल्याएको हो के तपाईँ लास्टको 30 दिनमा त्यस्तो क्षेत्रतर्फ जानु भएको थियो। त्यो यो 4वटा क्षेत्रमा बाँडेको छ। अब के सोध्ने प्रश्न भन्दाखेरि के तपाईँ हालसालै वा लास्टको 30 दिनभित्रमा यस्तो सम्भावना भएको क्षेत्रमा गएर फर्किनु भएको थियो भनेर सोध्नु पर्यो हैन। के तपाईँ विगत 30 दिनमा औलोको सम्भावना भएको क्षेत्रमा जानुभएको थियो भनेर सोध्नु पर्यो। यो थिएन भन्ने उत्तर आउँछ हैन। ठिक छ यहाँसम्म ओके। अनि त्यसको साथसाथै तपाईले चेक गरेको ठाउँ कहाँ पर्छ, तपाईँ जुन ठाउँमा बच्चा चेक गर्दै हो त्यो ठाउँ कहाँ पर्छ, हाईमा पर्छ कि मोडरेटमा पर्छ कि लो रिस्कमा पर्छ कि नो रिस्कमा पर्छ, यो चाहिँ तपाईको गाइडलाइनको ब्याकपट्टि लास्टमा चाहिँ तपाईँको क्षेत्र कुन ठाउँमा पर्छ, यो हाईमा पर्छ कि मोडरेटमा पर्छ कि लोमा पर्छ कि नोमा पर्छ भनेर चाहिँ लेखेको हुन्छ। त्यो हिसाबले गर्नु पर्यो। भयो ठिक छ यहाँसम्म। अनि त्यसपछि एउटा प्रश्न सोध्ने छ एउटा चाहिँ है, औलो भनेको के हो? खतरा कुरा आयो। यही हो, मलेरिया हो हजुर। यही छ नि हजुर, यही छ है। ल ठिक छ ओके यहाँसम्म ठिक छ। अब त्यसपछि वान एउटा प्रश्न सोध्ने, एउटा प्रश्न चाहिँ बाँकी छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अब यहाँ एउटा प्रश्न सोध्नु पर्यो मिजल्सको बारेमा थप एउटा प्रश्न। के तपाईलाई लास्टको 3 महिनाभित्रमा चाहिँ नि मिजल्स भएको थियो भनेर सोध्नु पर्यो। के बच्चालाई विगत 3 महिनाभित्रमा दादुरा भएको थियो भनेर सोध्नु पर्यो हैन। दादुरा आएको थियो भनेर सोध्नु। ओके फाइन। सो यो हिसाबले अब यो पनि सोध्नु, यो यहाँसम्म सबै सोध्ने मात्रै भाषा चिज है, सोध्ने मात्रै भाषा। यहाँ हामीले चेक गरेको केही पनि छैन अहिलेसम्म, सबै सोध्ने कुरा हो। त्यही भएर यो गाइडलाइनमा चाहिँ सुरुमा सोध्नेबाट थाल्ने हो हैन, त्यसपछि अनि मात्रै हेर्ने, छाम्ने, जाँच्ने भन्ने आउँछ। सुरुमा सब कुरा सोध्ने हो है। म एउटा सिम्पल प्रश्न सोध्छु, यो के तपाईँ 30 दिनमा भनेर सोध्नु कारण के हो? 30 डेज नै राख्नु कारण के हो? च्याटमा लेख्नु। सो यहाँ 30 दिन नै राख्नु कारण के हो? यहाँ 100 दिन पनि राख्न सक्थ्यो, 5 दिन राख्न सक्थ्यो। सो वाइ 30 दिन? कारण के होला? रिस्क क्षेत्र भनेर लेखेको छ कसले च्याटमा। ओके स्क्रिन शेयर भएको छैन र? छ होला, छ ओके फाइन। सो यो चाहिँ के गरेर के को लागि भन्दाखेरि चाहिँ तपाईको मलेरियाको इन्क्युबेसन चाहिँ पिरियड अथवा त्यो लामखुट्टेले टोकिसकेपछि फर्स्ट साइन सिम्पटम अथवा त्यो स्पोरोजोइड भन्ने स्टेज गइसकिसकेपछि फर्स्ट साइन एन्ड सिम्पटम हुनको लागि धेरै लाग्यो भने 30 डेजसम्म लाग्न सक्छ। सो द्याट्स वाइ 30 डेज भनेर आएको है। ओके यहाँसम्म केही छ छैन भने यो अब यहाँसम्म भयो, सोध्ने भयो है।
ओके सोध्ने भयो यहाँसम्म केही छैन है अब त्यसपछि जाउँ अब हेर्ने छाम्ने र जाँच्ने साइडतिर जाउँ अब नेक्स्ट कुरा यहाँसम्म चाहिँ सोध्ने चिज भयो यहाँ जे पनि हुन्छ सुरुमा सोधिन्छ है फेरि है ल अब के गर्नु पर्यो हेर्ने हैन छाम्ने पनि हुन सक्छ अनि जाँच्ने पनि हुन सक्छ हैन यो तीनटा चिजतिर जानु पर्यो है ओके फाइन ल अब एक नम्बरमा के हेर्ने भन्दाखेरि नेक स्टिफनेस त्यो नेक गर्दन चाहिँ स्टिफ छ कि छैन स्टिफ भनेको एकदम टाइट हैन स्टिफनेस छ कि छैन त्यो चाहिँ हेर्ने पनि छाम्ने पनि हैन ठीक छ नेक स्टिफनेस अर्को नाकबाट सिगान बगेको छ कि छैन रनिङ नोज है ठीक छ नेक्स्ट यदि औलोको सम्भावना भएको क्षेत्र छ यो भन्दा पहिला हामीले हाई मोडरेट लो र नो रिस्क भनेका थियौं यदि त्यो क्षेत्र चाहिँ नि हाई मोडरेट अथवा लो रिस्कको क्षेत्र छ भने त्यो बेलामा के गर्नु पर्यो भन्दाखेरि कि त माइक्रोस्कोपिक टेस्ट गर्नु पर्यो अथवा आरडीटी भन्ने टेस्ट गर्नु पर्यो हैन र्यापिड डायग्नोस्टिक टेस्ट किटबाट को सहायताले चेक गर्नु पर्यो यदि त्यो क्षेत्र चाहिँ हाई मोडरेट र लोमा छ भने के को हिसाबले एकपटक यो थोरै सारे गयो पनि हुन्थ्यो होला इट्स फाइन सो के को हिसाबले सो मलेरियाको हिसाबले यो क्षेत्रभित्र छ भने त्यो बेलामा चाहिँ अब यसलाई के गर्नु पर्यो भन्दाखेरि माइक्रोस्कोपिकबाट अथवा र्यापिड डायग्नोस्टिक टेस्ट किटको सहायताले चाहिँ चेक गर्नु पर्यो अब राम्रो चाहिँ माइक्रोस्कोपी हो तर तपाईको स्वास्थ्य चौकीमा ल्याब नहुन पनि सक्छ त्यो भएर र्यापिड डायग्नोस्टिक टेस्ट किट गर्नुपर्ने हुन सक्छ है सो यति चीज चाहिँ गर्नुपर्ने भयो ठीक छ यहाँसम्म नेक्स्ट अर्को कुरा चाहिँ तपाईले अघि के सोधेको छ भन्दाखेरि के बच्चालाई गत 3 महिना भित्रमा दादुरा भएको छ कि छैन भनेर सोधेको छ सो अब के गर्नु पर्यो भन्दाखेरि म्याकुलो प्यापुलर र्यास छ कि छैन भनेर पनि यसो शरीरमा हेर्नु पर्यो हैन यसर्नु हैन है र त्यसको साथसाथै चाहिँ खोकी कफ यो फेजल्समा हुन्छ नि तपाईहरुले कम्युनिकेबल रोगमा पछि पढ्नुहुन्छ होला 3C भन्छ नि कफ कोराइजा कन्जक्टिभाइटिस हैन कफ छ कि छैन रनिङ नोज छ कि छैन वा रेड आई छ कि छैन हैन यति चीजहरु चाहिँ चेक गर्नु पर्यो ठीक छ हेर्ने छाम्ने जाँच्ने त्यति कुरा गर्नु पर्यो यहाँसम्म केही छ यहाँसम्म केही छ भने च्याटमा राख्दै गर्नुस् ओके छैन भने अब लेट्स टक अबाउट क्लासिफिकेसन के गरी गर्ने त्यो बारेमा अलिकति छलफल गरौँ त्यसपछि कुनै क्लास आजको सकाउन है ओके सो यति कुरा भयो अब यसको बेसिसमा यहाँसम्म गरिसकेपछि अब हामी यसलाई क्लासिफिकेसन गर्ने काम गर्छौं क्लासिफिकेसन अब आयो बल्ल क्लासिफिकेसनमा चाहिँ दुई खाल तीन टाइप छ यसको चाहिँ एउटा तीनटा भन्दा पनि सुरुमा चाहिँ नि टु नै भनौं न एउटा चाहिँ मलेरियाको के गरी क्लासिफिकेसन गर्ने त्यो एउटा कुरा छ अर्को चाहिँ मिजल्सलाई के गरी क्लासिफिकेसन गर्ने त्यो एउटा छ यसभित्र पनि दुई खालको छ यसभित्र के छ भन्दाखेरि वान चाहिँ तपाईको यदि त्यो क्षेत्र हाई रिस्कमा छ मोडरेट रिस्कमा छ लो रिस्कमा छ भने छुट्टै हिसाबले वर्गीकरण गर्ने काम गर्छौं नो रिस्कमा छ भने चाहिँ छुट्टै हिसाबले वर्गीकरण गर्ने काम गर्छौं है ओके ठीक छ यहाँसम्म सो क्लास अब यति तपाईले सोध्ने जाँच्ने कामहरु जुन गर्नुभयो सोध्ने छाम्ने जाँच्ने काम जुन चाहिँ गर्नुभयो त्यसको बेसिसमा अब हामी क्लासिफिकेसन गर्ने काम गर्छौं त्यसमा चाहिँ नि मलेरियालाई चाहिँ दुई भागले खास गरेर दुई भागमा यसरी बाँडेर क्लासिफिकेसन गरिन्छ हाई मोडरेट लो रिस्कको ठाउँ छ भने छुट्टै हिसाबले यसमा 4 वटा चीज छ 4 वटा चाहिँ क्लासिफिकेसन छ यदि त्यो नो रिस्कमा छ भने दुईटा मात्रै छ यसमा र मिजल्स चाहिँ छ भने चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ 3 वटा क्लासिफिकेसन छ है ओके फाइन सही हो यहाँसम्म ठीक छ अब यो यदि चाहिँ नि अब यहाँसम्म केही छ बबाल छ च्याटमा ठीक छ राम्रो कुरा ओके फाइन द्याट्स गुड जब
म यो थ्योरी सकेपछि म यस्तो यस्तो प्रश्न सोध्छु नि अनि ठाउँको ठाउँ चाहिँ नि सहिद हुन सक्छ फेरि हैन सिम्पल प्रश्न सोध्छु तर फेरि ठाउँको ठाउँ हुन्छ फेरि मान्छे हैन यो थ्योरी सुरुमा सकाउँ त्यसपछि प्रश्न छलफल गर्न रमाइलो पनि हुन्छ हैन सही हो फेरि भनिदिनु भनेर आएको छ च्याटमा ठिक छ ओके फाइन सो सुरुमा यहाँ हामीले फिभरको बारेमा सोध्ने छाम्ने नाप्ने काम गऱ्यौँ कति डेजबाट छ 7 दिनभन्दा लामो छ भने सोध्ने काम यो सबै कुरा सक्यौँ त्यसपछि गएर हेर्ने छाम्ने जाँच्ने काम गऱ्यौँ अब यो सबैको बेसिसमा यो सबै हामीले जे काम गऱ्यौँ त्यसको बेसिसमा यसलाई हामी यो तरिकाले बाँड्छौँ क्लासिफाई गर्ने बेलामा चाहिँ नि मलेरियाको छुट्टै खालको हिसाबले क्लासिफिकेसन हुन्छ र चाहिँ नि मिजल्सको छुट्टै खालको हिसाबले क्लासिफिकेसन हुन्छ हैन सो मलेरियालाई चाहिँ दुईटा भागमा यसरी क्लासिफाई गरेको छ यदि त्यो क्षेत्र जुन क्षेत्रमा तपाईले जाँच गर्दै हो अथवा तपाईले सोध्ने टाइममा लास्टको 30 डेज भित्रमा तपाई यस्तो सम्भावना भएको क्षेत्रमा गएको छ कि छैन भनेर जुन सोध्नु भएको थियो यदि सोध्दाखेरि थियो भने अथवा हाई मोडरेट लो रिस्कमा छ भने त्यो क्षेत्र चाहिँ चारवटा भाग अहिले म चारवटाको बारेमा छलफल गरिहाल्छु चारवटा भित्र के छ भनेर हैन जो फर्स्ट डे भएको छ तपाईहरु यो आज चाहिँ थर्ड डे हो फर्स्ट सेकेन्ड डे को रेकर्डिङ म एकछिनपछि राखिदिन्छु त्यो घरमा मजासँगले वाच गर्नुस् मजाले सबै कुरा थाहा भइहाल्छ त्यसपछि अनि भोलिको क्लासमा यो पनि म रेकर्डिङ राखिदिन्छु त्यसपछि गएर यो तीनवटा रेकर्डिङ चेक गर्नु भयो भने तपाई भोलिको क्लासमा सहभागी बन्ने टाइमसम्म तीनटा रेकर्डिङ चेक गरेर सही तरिकाले वाच गरेर चाहिँ आउनु भयो भने मजाले बुझिन्छ है ओके त्यो च्याटमा भएको प्रश्नको सम्बोधन गर्ने ट्राई गरे मैले है ओके नाइस यहाँसम्म ठीक छ नि हैन यहाँसम्म केही छ ओके केही छैन भने सो लेट्स टक सो अब हामीसँग टाइम धेर नभएको कारणले म थोरै यो नोरिसको बारेमा सानो छ त्यो भएर चाहिँ म स्टार्टिङमा चाहिँ नोरिसको बारेमा भनेर अनि क्लास सकाउँछु अनि त्यसपछि हामी यो चारवटाको बारेमा र तीनटाको बारेमा चाहिँ भोलि छलफल गरौँला है म यो छोटो भएको भएर चाहिँ यो सकाउँछु सुरुमा नो रिस्क सो नो रिस्क भएको ठाउँमा चाहिँ के गरी वर्गीकरण गर्ने भन्ने कुरा गर्न छलफल गरौँ यसमा चाहिँ दुईटा छ है 1 नम्बर 2 नम्बर हेर ओके जेनरल डेन्जर साइन छ यो जेनरल डेन्जर साइन भित्र के पर्छ भनेर छलफल सकिसकेको छ फर्स्ट डे सेकेन्ड डे को क्लासमा जेनरल डेन्जर साइन को मध्येको 1 मात्रै छ अथवा नेक स्टिफनेस छ यो दुईटाहरु मध्येको 1 मात्रै भयो भने त्यसलाई हामी धेरै कडा ज्वरोजन्य रोग भनेर भन्छौं धेरै कडा ज्वरोजन्य रोग मतलब सिभियर फेब्राइल इलनेस पनि भन्न सकिन्छ है भयो ठीक छ यस्तो भयो भने के गर्ने त अब यस्तो भयो भने बच्चालाई इन्जेक्सन एम्पिसिलिन को फर्स्ट डोज दिएर हैन तुरुन्त रिफर गरिहाल्ने हो र साथसाथै अब तपाईको फेभरलाई कम गर्नको लागि पारासिटामोल पनि दिएर तुरुन्त रिफर गरिहाल्ने यसलाई यो स्वास्थ्य चौकीमा राखेर काम छैन है तुरुन्त रिफर गरिहाल्ने हो ठीक छ यहाँसम्म फाइन ओके यो म नो रिस्कको बारेमा छलफल गर्दैछु है यो भित्र छ भने यदि योमा परेन फर्स्टमा परेन जीडीएस भनेको जेनरल डेन्जर साइन यो बारेमा फर्स्ट सेकेन्ड डेमा छलफल सकिसकेको छ के थियो च्याटमा सबैले लेखौं त फर्स्ट सेकेन्ड डेमा जो थियो क्लासमा जीडीएस भित्र चारवटा चीज पर्छ भनेर छलफल भएको थियो ल छिटो लेखिहालौं ओके च्याटमा लेखिहालौं ओके सेकेन्ड नम्बरमा चाहिँ के छ भन्दाखेरि अब तपाईको यो फिभरको धेरै कारणहरु हुन्छ हैन है फिभरको योदेखि बाहेकको धेरै कारण हुन्छ सो ज्वरोको तपाईलाई थाहा भएन अन्य कारणहरु छ भनेपछि त्यो बेलामा चाहिँ यसलाई सिम्पल ज्वरो मात्रै भनेर वर्गीकरण गर्छौं फिभर मात्रै भनेर
र यदि फिभर छ भने चाहिँ प्यारासिटामोल चक्की खुवाउन दिएर यसलाई चाहिँ घरमा गएर खानु भनेर भन्छौँ है। र केही भयो भने अनि यो बच्चालाई चाहिँ हामी थर्ड डेमा फलोअपमा ल्याउँछौँ। र त्यो बिचमा केही गाह्रो भयो भने चाहिँ तपाईँ स्वास्थ्य संस्थामा फर्किनु होला होइन। नत्र चाहिँ यदि फिभर भइराखेछ भने चाहिँ त्यो बेलामा थर्ड डेमा फलोअपमा ल्याउने भनेर भन्छौँ। र यो के कारणले गर्दाखेरि भएको त्यो थाहा पाउनु पर्ने हुन्छ। अनि कारण थाहा भएर कारणको बारेमा चाहिँ ट्रिटमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ। ठिक छ। यो चाहिँ नो रिस्क भएको क्षेत्रमा जहाँ चाहिँ नि मलेरियाको रिस्क छैन है त्यस्तो क्षेत्रहरूमा चाहिँ यो हिसाबले दुईटामा वर्गीकरण चाहिँ नि गर्नुपर्ने भयो। म भोलि स्याम्पल प्रश्नहरू सोध्छु है के खालको यो चार्टबाट के खालको प्रश्नहरू आउँछ भनेर त्यो बेलामा छलफल गर्ने काम गरौँला। यहाँसम्म ठिक छ? यहाँसम्म छ यो? यहाँसम्म केही सोध्न छ भने सोधौँ है। ए पिसिएम भनेको प्यारासिटामोल सरी है। पिसिएम भनेको प्यारासिटामोल। ओहो सरी। ओके अब यो नो रिस्क कहाँबाट थाहा हुन्छ भन्दाखेरि नो रिस्क भनेको तपाईँको त्यो क्षेत्र जुन क्षेत्रमा तपाईँ जाँच गर्दै हुनुहुन्छ त्यो पेसेन्टलाई त्यो चाइल्डलाई त्यो क्षेत्र चाहिँ सरकारले यो क्षेत्र हाई रिस्कमा पर्छ कि लो रिस्कमा पर्छ कि चाहिँ नि मोडरेटमा हो कि भनेर सरकारले नै छुट्याइसकेको हुन्छ। यो त्यो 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 एउटा भयो बेसिस। नेक्स्ट भनेको चाहिँ के तपाईँ लास्टको 30 डेजमा त्यस्तो सम्भावना भएको क्षेत्रमा गएर फर्किनु भएको छ कि छैन भनेर पनि सोध्छौँ हामी। त्योबाट पनि थाहा हुन्छ। त्यसमा दुईटा भागले बाँड्न सकिन्छ। जेनरल डेन्जर साइनहरूको 4वटा साइनहरू मध्येको 1 मात्रै साइन छ भने वा नेक स्टिफनेस छ। यसो गर्दन चेक गर्दाखेरि चाहिँ एकदम टाइट छ हैन। यो एफयु भनेको फलोअप सरी फलोअप एफयु भनेको फलोअप है। ओके ल ठिक छ। सो यो फर्स्टको रोमा पर्यो भने त्यो बेलामा चाहिँ नि अब धेरै कडा ज्वरो जन्ने रोगमा वर्गीकरण गर्ने त्यसपछि गएर इन्जेक्सन इम्पिसिलिन र को फर्स्ट डोज दिने र प्यारासिटामोल चक्की अथवा खान सक्छ भने त्यो चक्की हैन त्यो दिएर तुरुन्त रिफर गर्ने काम गर्नुपर्छ। यसलाई चाहिँ यो रिफर हो। र तलपट्टिको भनेको चाहिँ ज्वरोको यो मात्रै कारण छैन धेरै चाहिँ हुन्छ कारणहरू। त्यसलाई चाहिँ ज्वरो मात्रै भनेर वर्गीकरण गरेर प्यारासिटामोल दिएर यदि फिभर छ भने खानु होला भनेर त्यसपछि गएर चाहिँ कति दिनमा थर्ड डेमा चाहिँ यदि ज्वरो रोकिएन भने चाहिँ थर्ड डेमा फलोअपमा ल्याउनु पर्ने भयो यसलाई। ठिक छ सही हो। भोलि हामी चाहिँ अब हाई रिस्क मोडरेट रिस्कको बारेमा पढ्छौँ। म अलिकति थोरै हाई रिस्क हाई मोडरेट र लो रिस्कमा चाहिँ 4वटा भागमा बाँडिन्छ। जस्ट थोरै अन्धेर म आज क्लास सक्छु है। 3 नम्बर 4 नम्बर केमा बाँडिन्छ त्यो कुराहरू भन्दै अनि सक्छ आज। ओके यो चाहिँ सिभियर फेब्राइल यो फर्स्टको चाहिँ सिभियर फेब्राइल इलनेस वा सिभियर कम्प्लिकेटेड मलेरिया हैन। सेकेन्ड नम्बरमा फ्याल्सिप्यारम मलेरिया भनेर सेकेन्ड नम्बर यसरी बाँड्ने गरिन्छ। थर्ड नम्बरमा चाहिँ नि नो फ्याल्सिप्यारम। 4 नम्बरमा चाहिँ गएर फिभर नो मलेरिया भनेर पनि यसरी वर्गीकरण हुन्छ। सो 4वटा भागमा यसरी चाहिँ वर्गीकरण गर्ने काम गरिन्छ। यो के भयो भने यो यहाँ राख्ने के भयो भने यो सेकेन्ड नम्बरमा राख्ने
थर्ड नम्बर राख्ने फोर्थ नम्बर राख्ने भनेर भोलि छलफल गर्ने काम गरौँला। यहाँसम्म ठिक छ? ओके, यहाँसम्म केही छ भने सोध्नुहोस्, छैन भने लगभग सक्यो हाम्रो क्लास। ओके, सके। डायरियाको जिडिएस के हो भनेर भनेको छ। डायरियाको छुट्टै जिडिएस भन्ने होइन, जिडिएस भनेको सबैको कमन हुन्छ है। म एकपटक यो त्यो हामीले फर्स्ट सेकेन्ड डेमा पढिसकेका छौँ। जिडिएस को बारेमा तपाईँलाई नोट हालिदिन्छु म। यो इनएबिलिटी टु ड्रिङ्क अर फिड भनेको मतलब खान वा पिउन नसक्ने, खाएको जति सबै चाहिने, बान्ता गर्ने, कन्भल्जन काप्ने, त्यसपछि गएर लिथार्जिक भनेको सुस्त वा बेहोस हो। यो त्यसकै चार्ट हो यो। Okay. So on that note, thank you very much. Have a good night. Okay, bye-bye. अनि केही प्रश्नहरू छ भने तपाईहरुले भाइबर ग्रुपमा राख्न सक्नुहुन्छ। यहाँसम्मको म नोट हाल्दिन्छु, म रेकर्डिङ पनि तपाईहरुको भाइबर ग्रुपमा राख्दिन्छु जो फर्मल क्लासमा छ है। ओके, जो फर्मल क्लासमा भर्ना गर्नु भएको छ, म उहाँहरुको सम्बन्धित भाइबर ग्रुपमा नोट र रेकर्डिङ पनि राख्दिन्छु। जसले यो क्लासमा सहभागी बन्न पाएको छैन उहाँहरुले रेकर्डिङ वाच गर्नु होला है, अनि थाहा भइहाल्छ। ओके, थ्यांक यू भेरी मच। ओके, बाइ बाइ।